साथीहरू, आज हामी नयाँ आइपिओ बारे भिडियो लिएर आएको छौँ। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडले वैशाख 17 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 86 करोड रुपैयाँको 30% अर्थात् 25 करोड 80 लाख रुपैयाँ बराबरको 25,80,000 किता शेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 8 करोड 60 लाख रुपैयाँ बराबरको प्रति शेयर 100 रुपैयाँ दरका 8,60,000 किता साधारण शेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। उक्त शेयर मध्ये 3,44,000 किता शेयर अति प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 र 2 का स्थानीय बासिन्दाहरूमा बाँडफाँड गरिनेछ भने बाँकी 5,16,000 किता प्रभावित क्षेत्र सोलु दुधकुण्ड नगरपालिकाका 1 र 2 बाहेक अन्य वडाहरूका स्थानीय बासिन्दामा बाँडफाँड गरिनेछ। यसको साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको शेयरको 10% ले हुन आउने 1 करोड 72 लाख रुपैयाँ बराबरको प्रति शेयर 100 रुपैयाँ अंकित दरका 1,72,000 किता साधारण शेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशी रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 10,000 किताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा वैशाख 31 गते हुनेछ भने ढिलोमा जेठ 18 गतेसम्म हुनेछ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन बन्द छिटोमा वैशाख 23 गते र ढिलोमा वैशाख 31 गते हुनेछ। आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP++ इस्युअर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको संकेत गर्दछ। कम्पनीले सञ्चालन गरेको 12 मेगावाटको दुधकुण्ड खोला जलविद्युत आयोजनाको लागत 2 अर्ब 36 करोड 93 लाख 30,042 रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत 19 करोड 74 लाख 43,336 रुपैयाँ 83 पैसा रहेको छ। जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 28 वर्ष 9 महिना बाँकी रहेको छ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक IMBS क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले माछापुच्छ्रे ब्याङ्क, नेपाल ब्याङ्क, प्रभु ब्याङ्क र NMB ब्याङ्कका सल्लेरी सोलुखुम्बु शाखा कार्यालयबाट आवेदन दिन सक्नेछ।